फार्मरलाई हामीले माया गर्नुपर्छ, फार्मरलाई हामीले आदर गर्नुपर्छ। यो चाहिँ एउटा होलिस्टिक माने एप्रोच दिनको लागि अहिलेको बच्चाको लागि चाहिँ खोलेको पार्क हो। अहिलेसम्म हामीले सबभन्दा धेरै कमाएको चाहिँ यसमा पैसाभन्दा पनि थ्याङ्क यू र धन्यवाद र प्रशंसा चाहिँ हामीले धेरै कमायौँ। पहिला जुन तपाईँको लोकल टेक्नोलोजी थियो त्यो सबै तपाईँको काठ र सिम्पल फलामबाट बनाइन्थ्यो। भने हजुरको ढिक्कीले जुन राइसलाई धानलाई राख्दाखेरि राइस निकाल्छ, दहीबाट कसरी बटर निकाल्ने होइन, तपाईँको चिउरा कसरी कुट्ने, स्टोन ग्राइन्डिङ भने के हो, जाँतोबाट कसरी तपाईँको कुनै पनि कुरा पिस्न सकिन्छ। सर्वसाधारणहरू चाहिँ हजुरको पब्लिक हलिडेज र स्याटरडेमा आउनुहुन्छ विकेन्डमा। अनि बुवा आमा हजुरबुवा हजुरआमाको पैसा पर्दैन। हजुरलाई स्वागत छ कार्यक्रममा। हजुरलाई स्वागत छ हाम्रो फार्म हाउसमा आएर हाम्रो बारेमा बुझ्न खोज्नु भएकोमा। हजुरको परिचय दिनु न। मेरो नाम राजेन्द्र उप्रेती हो। म यहाँ सिरुटार भक्तपुरमा बस्छु। हजुरको फार्मको नाम टाइगर लिली पेटिङ फार्म एन्ड ह्यान्डसन म्युजियम। यो चाहिँ कहिलेदेखि स्थापना गर्नुभयो हजुरले? 2071 साल माघ महिनाबाट सुरु गरिएको हो। अनि अहिले झन्डै तपाईँको 8 वर्ष रनिङमा छौँ हामी। यो फार्मको विशेषता र यसको स्थापना कालदेखिको अहिलेसम्मको बारेमा बताइदिनु न हामीलाई। स्कुल चाहिँ हजुरको धेरै खुले, मन्टेसरीदेखि लिएर हजुरको +2 सम्मको। अनि त्यसपछि तर यसमा चाहिँ स्कुलबाट बच्चाहरू छुटेपछि जुन घरमा गएर जाने ठाउँ कहीँ छैन, पब्लिक पार्कहरू केही पनि छैन र प्लस स्कुलले पनि आफ्नो कोर्स करिकुलम अनुसार तपाईँको टाइममा बाहिर जुन घुमाउन लान्थे, म्युजियम जुन जूहरू तपाईँको बोटानिकल गार्डनहरू एउटा तपाईँको ह्यान्डफुल तपाईँ खालि सीमित क्षेत्रमा मात्रै लाने गर्थ्यो। अनि तर त्यसमा मात्रै नि पुरै बच्चाहरूलाई सबै कुराको अन्डरस्ट्यान्डिङ हुन्थेन। अनि अहिलेको खास 21st सेन्चुरीको जुन बच्चाहरू जुन तपाईँको डायग्राम पिक्चर्स किताब र तपाईँको अनलाइनमा जति कुरा पढ्छन्, जति क्लासरुममा पढ्छन्, त्यसको तपाईँको रियल टाइम एक्सपिरियन्स चाहिँ उनीहरूले लिने ठाउँ चाहिँ धेरै कम भएको मैले यहाँ देखेँ। त्यसपछि चाहिँ तपाईँको हामीहरूले झन्डै 3 महिना लगाएर हाई इन्ड र लो इन्डको टप स्कुलहरू सबैमा तपाईँको सानो एउटा सर्वे गऱ्यौँ। हाम्रो यसको चाहिँ मिसन के हो, बच्चाहरूले के सिक्छन् योबाट र यो गर्न खोजेको कारण चाहिँ के हो भनेर सबै गर्दाखेरि हाम्रो 200+ स्कुलको तपाईँको सर्वे गर्दाखेरि चाहिँ हजुरको 90% एकदमै राम्रो भन्ने आयो। त्यसपछि हामीले यो काम सुरु गऱ्यौँ। सुरु गरेको दिन पहिलो फर्स्ट 2 इयर्स चाहिँ अलिक गाह्रो थियो। मान्छेहरूलाई थाहा थिएन यस्तो ढिक्की जाँतो भेडा बाख्रा हजुर देखाएर नै काम गर्न सकिँदो रहेछ भन्ने मान्छेलाई कुनै आइडिया थिएन। तर जुन हामीले गरेर सुरु गऱ्यौँ त्यहाँबाट मान्छेहरूले धेरै प्रशंसा गर्न लागे। प्रशंसाको बिचमा आएर अनि स्कुलहरू पनि आउन थाले। हजुर, यो चाहिँ कति रोपनी र कतिदेखि सुरुमा लगानी गर्नुभयो? सुरुमा तपाईँको हाम्रो झन्डै 65 लाख रुपियाँ खर्च भएको हो। अनि यो जम्मा 9 रोपनी जग्गामा फैलिएको छ। त्यसमा चाहिँ पार्किङ सहित छ, अगाडि बाटोमा छ पार्किङ हजुरको। अनि हामीले सिजनल भेजिटेबलदेखि लिएर अनि हजुरको धान मकैहरू सबै लगाउँछौँ। 2/3 चाहिँ सबै ल्यान्ड चाहिँ हजुरको पार्क ग्राउन्ड र हजुरको एनिमल्सहरू बस्ने ठाउँ छ। बाँकी चाहिँ तपाईँको हामीले खेतीपाती गर्छौँ र बच्चाहरूलाई अहिलेको बच्चाहरूलाई चाहिँ स्कुलमा गएर घरमा आउने, घरमा आएर होमवर्क गर्ने, फेरि उठ्ने, फेरि स्कुल जाने, त्यस्तो मात्रैमा लिमिट उसमा चाहिँ बच्चाहरूलाई चाहिँ जुन हुर्किने वातावरण छ त्योभन्दा नि बियन्ड द्याट, त्योभन्दा बाहिर गएर केही सिकुन्। माटो भनेको के हो, जर्मिनेसन प्रोसेस भनेको के हो, बिउ भनेको के हो, जन्तु भनेको के हो, फार्म एनिमल्स भनेको के हो, यिनीहरूलाई हामीले कसरी माया गर्नुपर्छ, यिनीहरूको अधिकार के हो, यिनीहरूबाट हामीले के पाउँछौँ, हामीले जुन खाने एभ्रिडे खानेकुराहरूको सोर्स के हो, पसल हो कि भाटभटिनी स्टोर हो कि फार्म ल्यान्ड हो, र प्लस तपाईँको फार्मरको इम्पोर्टेन्स के छ, फार्मरलाई हामीले माया गर्नुपर्छ, फार्मरलाई हामीले आदर गर्नुपर्छ। यो चाहिँ एउटा होलिस्टिक माने एप्रोच दिनको लागि अहिलेको बच्चाको लागि चाहिँ खोलेको पार्क हो। अहिलेसम्म हामीले सबभन्दा धेरै कमाएको चाहिँ यसमा पैसाभन्दा पनि थ्याङ्क यू र धन्यवाद र प्रशंसा चाहिँ हामीले धेरै कमायो। तपाईँको 4000+ स्कुल्सहरू यहाँ आए, थानकोटदेखि बनेपासम्मका। यहाँ आउनुलाई तपाईँको चाहिँ पहिल्यै बुकिङ गर्नुपर्छ। एक दिनमा हामीले ह्यान्डल गर्ने भनेको 3टा स्कुल हो। ठुलो लार्ज स्कुल आयो भने हजुरको 100+ को स्कुल आयो भने हामीले अर्को स्कुलमा लिँदैनौँ। एक दिनमा एउटा मात्रै हो हजुरको।
यहाँ चाहिँ कसरी आउन सकिन्छ र यहाँको टिकट कसरी बुकिङ गर्न सकिन्छ टिकटको बारेमा टिकट हजुरको स्कुल सरले चाहिँ हजुरको अनलाइनबाट नै बुक गर्न सकिन्छ र प्लस हजुरको फोनबाट बुक गर्न सकिन्छ हजुरको कसैले पनि एडभान्स डिपोजिट केही पनि दिनु पर्दैन त कुनै स्कुलले बुक गरेर सो भएनन् बुक गरेर लास्ट मिनटमा क्यान्सल गरेर सो भएन भने चाहिँ उनीहरूलाई चाहिँ हाम्रो पेनाल्टी दिने गरेको छ उहाँले आउनु फेरि नेक्स्ट टाइम उनीहरू आउनु खोज्यो भने चाहिँ मैले अग्रिम पैसा जम्मा गर्नुपर्ने हुन्छ तर अधिकांश स्कुलहरूले 99% स्कुलहरूले कसैले प्री डिपोजिट कसैले गर्नु पर्दैन बुकिङ मात्रै गर्ने हो बुकिङ गरेर यहाँ आउनै पर्छ भने जरुरी छैन हामीलाई 2 दिनको खबर दिएर फेरि क्यान्सल गर्न मिल्छ यहाँ चाहिँ टिकट चाहिँ कसरी छ टिकट हजुरको नम्बर अफ स्टुडेन्ट्स कतिजना छन् त्यसमा भर पर्छ हजुरको अनि थोरै विद्यार्थी भयो भने 20 जनाभन्दा विद्यार्थी लो हो भने हजुरको 300 रुपियाँ पर्छ 20 जनाभन्दा मास्तिर भयो भने हजुरको 40 को बिचमा भयो भने तपाईँको 275 पर्छ अनि 45 नागेर जति आयो भने त्यो चाहिँ लार्ज ग्रुपको रेट हो हजुरको त्यो चाहिँ हजुरको 250 रुपियाँ हो यो फार्मभित्र चाहिँ के हेर्न पाइन्छ कस्तो कस्तो चिजहरू देख्न पाइन्छ यसमा खास भन्ने हो भने हजुरको हामीसित हामीले गाउँघरमा देखेकै कुराहरू हो हामीसँग सानो सेतो मुसादेखि लिएर बट्टाइदेखि घोडा भैँसी गाई हजुरको चराचुरुङ्गी सबै छन् अनि सबै बच्चाहरूले चाहिँ एकदमै क्लोज रेन्जमा एकदम नजिक गएर चाहिँ बच्चाहरूले फिडिङ गर्छन् प्रत्येक स्कुल आउँदाखेरि हामीहरूले यस्तो डोकोमा त्यो सिजनको घाँस खानेकुराहरू गाजरहरू के छ सबै राख्दै हुन्छ चारखुट्टा भएकोलाई सबैलाई चारखुट्टा भएको जन्तुहरूलाई सबैले उनीहरूले सलिड कुराहरू ग्रासहरू यो गाजरहरू दिन्छन् भनेदेखि तपाईँको दुईवटा भएको बर्ड्सहरूलाई सबैको हातमा मकै राखिन्छ मकै दिन्छन् यिनीहरूको बारेमा सबैको इन्फर्मेसन त्यहाँ दिएको छ हजुरको बोर्डमा सबैले त्यसको बारेमा अन्डरस्ट्यान्डिङ गर्छन् र अर्कोपट्टि छ हाम्रो ह्यान्ड्स अन म्युजियम अनि यो हाम्रो लोकल टेक्नोलोजी जुन म्युजियमबाट चाहिँ हजुरको लोकल टेक्नोलोजी म्युजियमबाट चाहिँ सरको हाम्रो बाजे बराजुहरूले हाम्रो फाउन्डिङ फादर्सहरूले जमानामा कस्ता किसिमका टेक्नोलोजी प्रयोग गर्थे र त्यसले कसरी काम गर्छ पहिला जुन तपाईँको लोकल टेक्नोलोजी थियो त्यो सबै तपाईँको काठ र सिम्पल फलामबाट बनाइन्थ्यो भने हजुरको ढिक्कीले जुन राइसलाई धानलाई राख्दाखेरि राइस निकाल्छ दहीबाट कसरी बटर निकाल्ने होइन तपाईँको चिउरा कसरी कुट्ने स्टोन ग्राइन्डिङ भने के हो जाँतोबाट कसरी तपाईँको कुनै पनि कुरा पिस्न सकिन्छ हामी बच्चालाई के भन्न चाहन्छौँ भने हाम्रो म्युजियममा चाहिँ हजुरको जुन हाम्रो फाउन्डिङ फादर्सहरूले इन्भेन्ट गरेको जुन मेकानिजम हो अहिलेको मेकानिजम पनि हजुरको सेम त्यही हो त्यसलाई अपग्रेड गऱ्यौँ एकदम फास्ट बनायौँ अनि यसलाई चाहिँ पहिला चाहिँ हाम्रो फिजिकल्ली हाम्रो जिउ नि पुरै श्रम पुरै हाम्रो आफ्नो फिजिकल पावर युज गर्नु पर्थ्यो भने अहिले सबै कुराहरू हजुर मेसिन र इलेक्ट्रिक र बायोडिजल विभिन्नबाट चल्ने किसिमको बनायो त्यो भन्ने कुरा चाहिँ बच्चाहरूले अन्डरस्ट्यान्डिङ गर्छन् भने मतलब चाहिँ जसुकै मेकानिजम पहिला भए तापनि हाम्रो मेकानिजममा कुनै चेन्ज भएको छैन नानो टेक्नोलोजी पनि हामीले त्यो पुरानै मेकानिजम अप्लाई गरेको छौँ भन्ने कुरा उनीहरूले बुझ्छन् यसमा त्यसले गर्दाखेरि एकापट्टि सँगसँगै हाम्रो सिड ब्याङ्क छ सिड ब्याङ्कमा चाहिँ सरको बच्चाहरूलाई जर्मिनेसन प्रोसेस भनेको के हो बिउ भनेको के हो बिउलाई कसरी संरक्षण गर्नुपर्छ अनि बिउलाई कसरी प्रिजर्भ गर्नुपर्छ रोल अफ फार्मर भनेको के हो सबै कुरा बताइन्छ बच्चाहरूलाई यो चाहिँ सुरुमा स्थापना गर्न चाहिँ हजुरलाई कसरी कहाँबाट प्रेरणा मिल्यो एकदम राम्रो क्वेसन हजुरको म पहिला बाहिर बस्थेँ अनि बाहिर बस्दाखेरि जुन मेरो बच्चाहरूलाई म यस्तै पार्कमा लिएर जान्थेँ अनि त्यहाँ चाहिँ यस्तो पार्कमा धेरै फ्यामिलीहरूले आफ्नो बच्चा लिएर गएर चाहिँ बच्चाहरूले आपसमा गएर जन्तुहरूसँग त्यहाँको टेक्नोलोजीसँग गएर इन्टरेक्सन गर्थे अनि त्यो त निकै राम्रो कुरा भनेर मैले जुन यहाँ आज ट्राई गरेँ त्यो चाहिँ एकदम सफल भइरहेछ यहाँ चाहिँ अहिले कतिजना कार्यरत हुनुहुन्छ हाम्रो सिजनमा हामी 9-10 जना हुन्छौँ र अफ सिजनमा हामी 5 जना सधैँभरि हुन्छौँ यदि बाहिरी सर्वसाधारणहरू आउन पर्यो भने चाहिँ उहाँलाई कसरी टिकटको सेवा त एकदम राम्रो क्वेसन फेरि सर्वसाधारणहरू चाहिँ हजुरको पब्लिक हलिडेज र स्याटरडेमा आउनुहुन्छ विकेन्डमा अनि बुवा आमा हजुरबुवा हजुरआमाको पैसा पर्दैन एकदम इमिडिएट फ्यामिली मेम्बर्सको तर बच्चाहरूको चाहिँ पैसा पर्छ एउटा बच्चाको भित्र छिरेको 300 रुपियाँ पर्छ त्यसमा सबै एनिमललाई के अरे अब्जर्भेसन गर्ने हजुरको उनीहरूलाई फिडिङ गर्ने यतापट्टि हजुरको लोकल टेक्नोलोजी सबै युज गर्ने हर्स राइडिङ गर्ने हे राइड गर्ने सबै त्यसमै हुन्छ हजुरको जस्तै यो देखेर अरूले पनि कतिले गर्नुभएको छ अहिलेसम्म मेरो जस्तै देखेर एकजनाले गर्नुभएको छ एकादेशमा उहाँहरू 1-2 पल्ट आएर सबै हेरेर मसित बोलेर जानुभएको हो म त भन्छु सबैलाई यस भ्यालीभित्र हजुरको अर्को 10 चल्छ यस्तै तर गर्न सक्नु पर्यो हजुरको बुझ्छेन कि यहाँ
काठमाडौँ उपत्यका बाहिरबाट नयाँ विद्यार्थीहरू आइराख्नुहुन्छ कि काठमाडौँभित्र मात्रैबाट आउनुहुन्छ? हजुरको उपत्यकाबाट प्लस काभ्रेदेखि आउनुहुन्छ, काभ्रे प्लान्चोदेखि नै आउनुहुन्छ बनेपादेखि। यहाँ चाहिँ कुन बारदेखि कुन बारसम्म कति बजीदेखि कति बजीसम्म घुम्न पाइन्छ? सन्डे टु फ्राइडे हाम्रो स्कुल डे हो, अनि त्यसमा नेपाल बन्द भएन भने अनि हजुरको पब्लिक हलिडे परेन भने र स्याटरडे परेन भने बाँकी दिन सधैँभरि खुल्ला हुन्छ र मनसुनको बेलामा हेभी रेन भएको हुनाले 2 महिना आधा चाहिँ हाम्रो बन्द जस्तै हुन्छ। सर्वसाधारणको लागि चाहिँ कहिले खुल्ला हुन्छ? सर्वसाधारणको लागि प्रत्येक शनिबार र हजुरको सार्वजनिक माने छुट्टीमा सर्वसाधारण यहाँ आउँछन् हजुरको, र स्कुल गएपछि हजुरको 4 बजेपछि फेरि पब्लिकको यहाँ आउन पाउँछन्। तर हामीले पब्लिकलाई चाहिँ सबैलाई डेमोन्स्ट्रेसन गरेर केही पनि देखाउँदैन, उनीहरूले आफैले घुमेर आफै हेर्न पनि सक्छन् हजुरको, त्यसमा नै पैसा पर्दैन। हजुर यहाँ चाहिँ आउन चाहिँ कुन बाटो हुँदै यहाँ आउन सकिन्छ घुम्न आउनु पर्यो भने? धराडा हामीले सेन्टर पोइन्ट गर्दाखेरि धराको रेडियसमा हामी तपाईँको झन्डै 20 किलोमिटर पनि पर छौँ है। अब तपाईँ सिधै रिङ रोड हुँदै तपाईँ कोटेश्वर आउनु हो भने कोटेश्वर पछिको तपाईँको तेस्रो इन्टरसेक्सन कौशलटारमा तपाईँ राइट टर्न गरेर छिर्नु पऱ्यो। भक्तपुरबाट आउनेहरूले उता अर्नीको हाइवे उता भक्तपुरबाट आउनेहरूले तपाईँको कौशलटारमा लेफ्ट टर्न गरेर यता यो तपाईँ सिरुटारमा आउनु पऱ्यो। हाइवेबाट हामी जम्मा 3.5 किलोमिटर मात्रै पर छौँ, धेरै पर छैन सर। हजुरको यो भिडियो हेरिराख्दाखेरि कसैलाई यहाँ आउन पर्यो र सम्पर्क नम्बर चाहियो अथवा कुनै माध्यम चाहियो भने कसरी दिनु? हामीहरू खोलेको दिनदेखि नै हाम्रो आफ्नो वेबसाइट छ, टाइगर लिली पेडिङ फार्म टाइप गरी सबै आउँछ हजुरको, त्यसमा हाम्रो नम्बर छ। अनि प्लस कतिले हजुरको गुगल म्याप युज गरेर त्यही साइट हेरेर आउँछन् हजुरको, कति हजुरको फोन गरेर आउँछन्, हामी इजिली दिन्छौँ सर। पहिला जस्तो छैन, अहिलेको तपाईँको डिजिटल इरामा हजुरको सबैले जिपिएस प्रयोग गरेर आउँछन्, त्यसले गर्दा गाह्रो छैन। हामीले नसोधेको र हजुरलाई भन्न मन लागेको कुरा अन्तिममा केही छैन भन्नु? मेरो अन्तिममा अहिले पनि त्यही कुरा म रिपिट गर्छु कि आजको नवयुवाहरूले भइसकेन कि 20 वर्ष काटेकोले 20 वर्षदेखि 50 वर्षसम्मको मान्छेले कसैले पनि कुनै पनि कुरा गर्न चाहने भने नेपालमा गर्ने कुरा थुप्रो छ, भइसकेन कि त्यसलाई त्यो काम गर्नको लागि तपाईँको 3टै कुरा चाहियो, भइसकेन सर। कमिटमेन्ट चाहियो, प्यासन चाहियो, हार्डवर्किङ चाहियो, अनि डु वाट यु से वाट यु डु भन्ने तपाईँको पोलिसी चाहिँ चाहियो। यो 4वटा कुरा भयो भने तपाईँ कृषि बेस यस्तो किसिमको कुराहरू नेपालमा आरामले तपाईँको सक्सेस हुनसक्छ। हामी बुझ्छ नि, हामी बाहिर जानु पर्दैन, बेच जानु पर्दैन। हुन्छ, हस्, हामीलाई समय दिनुभएको हजुरहरू पनि कृषि पत्रिकाबाट आज उहाँदेखि हाम्रो फार्म हाउसको बारेमा बुझ्न आउनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। हुन्छ।